हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी मुकबाङ भिडियो बनाउने भनेर चाहिँ त्यसको लागि सामान किन्न हिँडेको, सट्टा लाएर म र मेरो साथी। भेन्डिङ मेसिनमा अन्डै छैन, उहाँ गयो त्यहाँ पनि छैन, यता पनि छैन। अब रिभ्यू जान्छ होला है। हेलो गाइज, यो चाहिँ हाम्रो मुकबाङ भिडियो। अब हामी सुरु गर्छौँ है भिडियो। अघि नैदेखि भोक लागिसक्यो। रेडी गरेँ हामी गएकोबाट आउँदाखेरि 12 बजे थियो। 12, 1, 2, 3 घन्टा त हामीलाई यो रेडी गर्न लाग्यो। यति जग्गा रेडी गर्न बत्ती बोले कि यति रेडी गर्न 3 घन्टा लाग्यो। 3 घन्टा ठ्याक्कै 3 घन्टा त्यही भएर बिहानदेखि केही पनि खाएन। हिजो बेलुका पनि अलिअलि खाजा खायो अनि सुत्यो। अनि बिहानदेखि केही खाएकै छैन क्या। आज हिजो बेलुकादेखि नै केही खाएन भनौँ। अब खानासाना केही खाएकै छैन, त्यसकै लागि नखाएर चाहिँ गराउने भनेर बसेको अहिलेसम्म। अनलाइन खिचौँ लिपस्टिक लगाएर ल खाम साथीहरू भन्यो क्या। अब सुरु गरौँ। हाम्रो यहाँ कमी छ नि तर के कमी छ? मासु। खैरे मासु त्यो त भन न, मासुको कमी भएछ। आलु पनि छ। अमिलो हालेन? हाल्यो। बन्दा र प्याज है यहाँ चाहिँ मिसाएर खानु। यस्तै हो मेरो यो होइन। टमाटर निकाल। यो स्प्राइट ड्यू स्प्राइट पेप्सी स्प्राइटै रहन्छ। गर्ने खाऊ न। सस पनि
बेन्देखि खाइरहनु मात्रै हो के भन्नु सलाद टमाटर खायो साथीले टमाटर नि खान्छ काँचो टमाटर खान्छ साथीहरू बाँदर त जन्म खायो कति भोक लाग्यो अघि नै आएको खाना के अरे हाम्रो मात्रै देखियो क्या भन्नाले खाना पनि देखेँ क्या मधुरो मलाई अन्डी भन्छ गाई चस्मा लाग्नु होला पिरोमा चाहिँ गएर खायो के आयो स्प्राइट दो त्यो स्प्राइट हो कि पेप्सी हो पेप्सी स्प्राइट कुनै नै होइन यही हो पेप्सी सीफूड खानु मन लाग्यो मलाई एक दिन सी फ्रुट नि खाउँला है मनले केही छैन क्या प्रोटिन त हेर्छ त्यसै के गर्न खै बोल्दैन के भन्नु भन्नु र अब यसो चिजको बारेमा मतलब हुन्छ नि के भन्छ उ गर्नु फर्स्ट टाइम हो गाइस केही बोल्न नि आउँदैन केही गर्न नि आउँदैन त्यही पनि बनाऊँ भनेर बनाएको त्यो भएर नि सिलो पेपर र गला खानु पनि थियो क्या यति भयो अब छिल्ने क्या अनि कसले छिटो खान सक्छ त्यसले खाइरहने छिटो सिजो पेपर रगाएर के बनाउँदाखेरि फेरि कहिले फेरि मिल्दैन कहाँ घुमाएर कहाँसम्म पुग्ने त त्यहाँ पुगेर आइहाल्छ ढोकामा त टोइलेटमा टोइलेट ढोका छैन अनि त्यो कसले बनाएको छ त्यो भिडियो अनि छुनै पर्छ अब त्यहाँ ढ्याक्क गरेर आउने छोएन भने अब पछि अब झ्याली आफैलाई थाहा हुन्छ झ्याली लाग्दैन के भन्ने मतलब नदेखे पनि कस्तो झ्याएको चाहिँ आयो फेरि बनाएर खाऊँ भने आयो
कहिले पिरो हुन्थ्यो अहिले कति हुँदैन यो अगाइसक्यो होला म त दुलो बुझाइ हाल्छ तैँले पेटे बोले ओके रमाइलो नि हुन्छ है हेलो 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 गाइज आज चाहिँ हामी गेम खेल्दै थियौँ रक पेपर सिजर गेम रक पेपर सिजर खेल्ने अनि हामी चाहिँ यहाँबाट वासरुमको ढोकालाई छोएर आउनुपर्छ नि हुन्छ नि कसम छोएर आउनुपर्छ अनि त्यति छोएर चाहिँ अनि छोएर आएर यहाँ गर्ने खाने स्टार्ट रेडी 1 2 3 गो रक पेपर सिजर तैँले पछि गरिस् पक ल ल रेडी रक पेपर सिजर ल फेरि एक चान्स है ल लास्ट है यो दुगुरी छाकम के जाम भने पक्न लास्ट चान्स यो अब चाहिँ हुन्छ रक पेपर सिजर रक पेपर सिजर रक पेपर सिजर होइन मैले तैँले मिस्टेक रक पेपर सिजर ल आइसक्यो पेपर सिजर ल जा अब चाहिँ रक पेपर सिजर रक पेपर सिजर रक पेपर सिजर rock paper scissors no le hagas crack ay rock paper scissors
Rock, paper, scissors. लगा Rock, paper, scissors. कुकुरहरु गर्ने अहिले बिर्से क्या मैले